नमस्ते, म डाक्टर अञ्जली पण्डित, बाल क्यान्सर रोग विशेषज्ञ, हाल नेपाल क्यान्सर अस्पतालमा कार्यरत छु। छोटो मिठो तरिकाले भन्नुपर्दा चाहिँ बालबालिकामा सबैभन्दा पहिला मुख्य कमन हुने भनेको चाहिँ ल्युकेमिया, जसलाई हामी ब्लड क्यान्सर अथवा रक्त क्यान्सर भनेर भन्छौँ। ब्लड क्यान्सर चाहिँ सबैभन्दा कमन हो। जस्तै 10 पेसेन्टमा तपाईँको चाहिँ हामीले 8 पेसेन्ट चाहिँ ब्लड क्यान्सरको भेटाउँछौँ, 10 पेसेन्ट रहेछ भने चाहिँ त्यो चाहिँ कमन भयो। त्यसपछि दोस्रो नम्बरमा आउँछ ब्रेन ट्युमर, त्यसपछि तेस्रोमा आउँछ तपाईँको लिम्फोमा, त्यसपछि तपाईँको चाहिँ सार्कोमाहरू, टिनेज ग्रुपको बच्चाहरूमा चाहिँ 10 वर्षभन्दा माथिको बच्चाहरूमा, टिनेजमा चाहिँ तपाईँको हड्डीको क्यान्सर, जसलाई हामी सार्कोमा भनेर भन्छौँ। अर्को तपाईँको लिभर, किडनी, तपाईँको आँखाको क्यान्सर, अरू विभिन्न नङ र कपालमा बाहेक अरू सबै ठाउँमा चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ छ। तर ठुलोको जस्तो तपाईँको चाहिँ ब्रेस्टमा अथवा सर्भिकल क्यान्सर, ब्रेस्ट क्यान्सर, लङ क्यान्सर यिनीहरू चाहिँ हुँदैन। बालबालिकामा देखिने लक्षण भनेको चाहिँ कस्तो हुन्छ भन्दा, अब धेरैजना झुकिने कारण पनि कस्तो छ भन्दा, इन्फेक्सनको लक्षण र तपाईँको ब्लड क्यान्सरको लक्षण उस्तै नै मिल्दोजुल्दो हुन्छ। जस्तै हाम्रो तपाईँको डेङ्गु हुँदाखेरि पनि तपाईँको ज्वरो आउँछ, अथवा अरू कुनै इन्फेक्सन रहेछ भने नि हाम्रो ज्वरो आउँछ नि शरीरमा, त्यस्तै तपाईँको चाहिँ धेरै जस्तो म्याक्सिमम् बच्चाहरूमा चाहिँ ज्वरो आउने, जुन ज्वरो चाहिँ तपाईँको एक हप्ताभन्दा बढीमा तरन्तर रूपमा ज्वरो आइरहेको छ, जुन ज्वरोलाई चाहिँ तपाईँको अरू इन्फेक्सनमा त तपाईँको चाहिँ ज्वरोको दबाई घटाउने दबाईको सहाराले घट्थ्यो भने, ब्लड क्यान्सरमा चाहिँ ज्वरोको दबाईको सहाराले पनि घट्दैन, कन्टिन्यू तारान्तर रूपमा ज्वरो आइरहने। अर्को भनेको सबैलाई एउटै सिम्टम्स हुन्छ भन्ने छैन, म्याक्सिमम् बच्चाहरूमा धेरैजसोहरूलाई चाहिँ तपाईँको ज्वरो नै आए पनि सबैलाई एउटै लक्षण देखिन्छ भन्ने छैन। कसैको चाहिँ तपाईँको हात खुट्टाको जोर्नीहरू मात्र दुख्ने, हात खुट्टाको जोर्नी दुख्ने, तपाईँको चाहिँ तारान्तर रूपमा त्यो पनि दुख्ने छोड्ने अथवा कन्टिन्यू दुख्ने हुन्छ धेरैजनाहरूलाई। कसै कसैलाई तपाईँको चाहिँ रगतको कमी भएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै तपाईँको रगतमा कमी, हेमोग्लोबिनमा कमी, प्लेटलेटको कमी भएको कारणले गर्दाखेरि चाहिँ बच्चा पहेँलो हुँदै जानु अथवा सेतो हुँदै जानु, बच्चा सेतो देखिँदै कतिपयले चाहिँ गोरो भएको भन्ने सोच्नुहुन्छ, तर त्यो होइन, त्यो चाहिँ ब्लडको कमी हो कि भनेर चाहिँ सोच्नु पऱ्यो। अर्को भनेको शरीरमा चाहिँ प्लेटलेटको कमीको कारणले गर्दाखेरि चाहिँ निलो डामहरू आउने अथवा छिट्काहरू आउने, रातो छिट्काहरू आउने, त्यो चिज चाहिँ प्लेटलेटको कमी, त्योहरू पनि सबै तपाईँको चाहिँ ब्लड क्यान्सरको लक्षण हुन्छ। अर्को बच्चालाई खाना खान मन नलाग्ने, आलस्यपन, हेमोग्लोबिन कम हुने बित्तिकै के हुन जान्छ त, रगतको कमी हुने बित्तिकै आलस्य हुने। कोही बच्चाहरू तपाईँको चाहिँ अब नर्मल्ली एकदमै एक्टिभ बच्चाहरू रहेछ भने तारान्तर रूपमा एभ्री डे जस्तो दिनै जस्तो त तपाईँको चाहिँ बढी आलस्य देखिएछ भने पनि हामीले त्यतातिर हो कि भन्ने ध्यान दिनुपर्ने हुन्छ। इन्फेक्सन हो या ब्लड क्यान्सर हो भन्ने कुराको सङ्केत चाहिँ एउटा साधारण ब्लड टेस्टले मात्र पत्ता लगाउन सकिन्छ। त्यसपछि मात्र हामीले इन्फेक्सन रहेछ भने अरू जाँचहरू गर्नु परेन। यदि ब्लड क्यान्सर रहेछ भने चाहिँ तपाईँको चाहिँ के हुन्छ त, अगाडि प्रोसेस चाहिँ अथवा प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। हिजोसम्म, अस्तिसम्म अथवा एक हप्ता अगाडि कतिपय भन्नुहुन्छ कि एक महिना अगाडि ब्लड टेस्ट गरेको, बच्चा हेल्दी थियो, सबै रिपोर्ट नर्मल थियो, अहिले चाहिँ एकैचोटि चाहिँ यस्तो देखियो भनेर भन्ने अभिभावकहरू पनि हुनुहुन्छ। त्यो देखिने नै तपाईँको अल अफ अ सडन हो, किनकि म्युटेसन चेन्जेस शरीरमा अचानक भएको हो। अचानक हुने बित्तिकै तपाईँको चाहिँ साइन सिम्टम्स देखाउँछ, र बच्चाहरूको हकमा चाहिँ त्यही भएर होल बडी चेकअप भनेर तपाईँको चाहिँ ठुलोको गरेको जस्तो वर्षेनी तपाईँको होल बडी चेकअप गरेर पनि तपाईँको चाहिँ यो रोगहरू पत्ता लाग्दैन। जुन बेलामा तपाईँको चाहिँ लक्षण देखाएको छ त्यही बेलामा मात्र चेक गऱ्यो भने मात्र थाहा हुन्छ बच्चाहरूको हकमा चाहिँ। अहिलेसम्म मुख्य यो नै कारण हो भने निश्चित रूपमा बालबालिकाहरूको चाहिँ संसारभरि नै कसैले पनि यकिनका साथ भन्न सकेको छैन। त्यसैले ठोकुवा गरेर चाहिँ तपाईँको बच्चामा चाहिँ जेनेटिक हो अथवा तपाईँको तपाईँले केही गल्ती गरेर हो अथवा यो कारणले हो भनेर ठोकुवा गरेर चाहिँ कसैले पनि संसारभरि बच्चाहरूको केसमा चाहिँ भन्न सकेको छैन र छैन पनि अहिलेसम्म, कारण चाहिँ पत्ता लागेको छैन। प्याक्ड फुडहरू, जङ्क फुडहरू, बाहिरको खानेकुराहरू खाने बित्तिकै बिखै त होइन तपाईँको आजको भोलि नै केही गर्छ त्यसले भनेर, तर लङ रनमा चाहिँ लामो अवधिसम्म सेवन गर्दाखेरि चाहिँ तपाईँको त्यसले नकारात्मक असर चाहिँ शरीरमा पार्छ है भनेर चाहिँ अहिलेदेखि नै बालबालिकामा त्यो चिजहरू चाहिँ कटौती गर्दै जाउँ भनेर अभिभावकलाई भन्न चाहन्छु एउटा चाहिँ। अर्को भनेको प्रेग्नेन्सीको टाइममा आमाले अननेसेसरी मेडिसिनहरू, जुन पाए त्यही दबाईहरू चाहिँ आफ्नो स्वइच्छाले खाइदिनु भएन, कुनै चिकित्सकको परामर्श बिना चाहिँ आफैले स्वइच्छाले अब तपाईँको चाहिँ कुनै पनि औषधिहरू चाहिँ सेवन नगरौँ आमाले चाहिँ गर्भमा हुँदाखेरि चाहिँ, आमा प्रेग्नेन्ट छ भने चाहिँ। अर्को भनेको केमिकल फ्याक्ट्रीहरूमा कोही काम गर्नु भएको छ, कतैबाट विकिरणहरू निस्किराखेको छ कतै केमिकल फ्याक्ट्रीहरूबाट अथवा रेडिएसन एरियाहरू रहेछ, अथवा तपाईँको आमा प्रेग्नेन्ट भएको बेलामा चाहिँ तपाईँको चाहिँ त्यो रेडिएसन एरियातिर एक्सरेहरू गर्ने ठाउँ अथवा विकिरणहरू आउने ठाउँतिर त्यतातिर पनि नजाउँ भनेर भन्छु एउटा चाहिँ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब हाम्रो लाइफस्टाइल कसरी बिताइरहेको छौँ त, होइन,
अब बच्चाहरूले तपाईँको चाहिँ खानपान र रहनसहन भनेर भन्छौँ, बच्चा अब सानसानो बच्चाहरूले तपाईँको चाहिँ उनीहरूले स्मोकिङ नगरे पनि होइन त्यो नगरे पनि कस्तो छ भन्दा धुम्रपान उनीहरूले नगरे पनि ठुलोको सराउन्डिङ्स कस्तोमा बस्नु भएको छ त ठुलोले गरेको धुम्रपानको असर पनि बच्चालाई पर्न जान्छ। त्यो भएको कारणले गर्दा त्यस्तो एरियामा पनि नराखौँ बच्चाहरूलाई। अर्को भनेको हाम्रो अहिले एकदमै तपाईँको चाहिँ हामी मोडर्न लाइफस्टाइलतिर ढल्किएको कारणले गर्दाखेरि चाहिँ एकदम इन्सेक्टिसाइड र पेस्टिसाइड्स युक्त खानेकुराहरू खान बाध्य छौँ अहिले हामी। सबसे बेसी भन्नुपर्दा त सहरी जीवनमा जो तपाईँको चाहिँ एकदमै अर्बन एरियामा बस्नु भएको छ, रुरल एरियामा नभइकन अर्बन एरियाको त तपाईँको त हामीले त सबै तपाईँको विषय खाएको जस्तो भइरहेको छ अहिले त। हो त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ बालबालिकाहरूमा ठुलोलाई त छँदैछ बालबालिकामा पनि त्यसको असर पुग्न गइरहेको छ। त्यो भएको कारणले गर्दा यिनीहरू चाहिँ कारण एउटा कजहरू चाहिँ हुन् तर यिनै कारणले गर्दाखेरि चाहिँ हुन्छ भनेर चाहिँ छैन। अब जेनेटिकको कुरा गर्नुपर्दाखेरि चाहिँ हो ब्रेन ट्युमर कतिपय ट्युमरहरू चाहिँ जेनेटिक पनि तपाईँको चाहिँ ट्रान्सफर हुन्छ जेनेटिक पनि छ तर मुख्य कुरा गर्नुपर्दा ब्लड क्यान्सरकै मात्र कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ जेनेटिक मात्र भन्न मिल्दैन। जस्तै हाम्रो डाउन सिन्ड्रोमको केसमा 25% डाउन सिन्ड्रोम भएको 25% केसेसहरूलाई मात्र तपाईँको चाहिँ भोलि भविष्यमा गएर चाहिँ ब्लड क्यान्सर हुने सम्भावना छ र हामीले देखि पनि राखेका छौँ। हामीले उपचार गरेका बच्चाहरू पनि थुप्रै छन् जो चाहिँ तपाईँको डाउन सिन्ड्रोम भएको जन्मजातै डाउन सिन्ड्रोमका बच्चाहरू तर पछि गएर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ ब्लड क्यान्सर देखिएको बच्चाहरू पनि छन् हामीसँग पनि होइन। हामीले उपचार गरेका बच्चाहरू पनि छन् तीमध्येका तिनीहरूमा चाहिँ अलरेडी जेनेटिक डिफेक्ट छ नि त। 25% त हामीले जेनेटिक डिफेक्टेड पेसेन्टहरूमा चाहिँ 25% चान्सेस चाहिँ ल्युकेमिया हुने अथवा ब्लड क्यान्सर हुने चान्सेस चाहिँ छ फ्युचरमा गएर। त्यस्तो केसहरू चाहिँ जेनेटिक भन्न मिल्यो। अरू केसेस चाहिँ 75% चाहिँ जेनेटिक छैन। टेस्टमा तपाईँको 10 वर्ष अगाडि जस्तो पहिला जस्तो छैनौँ हामी। यो फिल्डमा यत्रो वर्ष भयो लागेको तर पनि तपाईँको चाहिँ 10 वर्ष पहिला जस्तो चाहिँ छैन कि तपाईँको टेस्ट नहुने अथवा हामी चाहिँ आफ्नो मुलुकभन्दा बाहिर जानुपर्ने अवस्था छैन होइन। अहिले हामीले पक्का गर्नको लागि चाहिँ हो कि होइन भनेर पक्का गर्नको लागि चाहिँ तपाईँको निश्चित पार्नको लागि चाहिँ हाम्रै नेपालमा उपलब्ध छ। हामी यहीँ तपाईँको चाहिँ तपाईँको टेकुमा पनि तपाईँको सुचारु रूपमा सञ्चालन भइसकेको छ। खालि हामीले चाहिँ त्योभन्दा पनि फरक किसिमको अब तपाईँको चाहिँ हायर खालको टेस्ट गर्नको लागि निश्चित त हुन्छ। निश्चित भइसकेपछि हामी चाहिँ उपचार प्रविधि चाहिँ सुरुवाती अवस्थामै सुरु गर्न पायौँ। त्यो बाहेकका अब तपाईँको त्यसको चाहिँ कुन प्रकारको हो भनेर छुट्याउनलाई मात्र हामीले चाहिँ बाहिर पठाउने हो कुनै कुनै टेस्ट मात्र। तर म्याक्सिमम् टेस्टहरू चाहिँ अहिले नेपालमै हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले निश्चित हो भनेर चाहिँ पत्ता लगाउन सक्छौँ र उपचार प्रक्रिया चाहिँ जतिसक्दो चाँडो चाहिँ पत्ता लगाउन सक्छौँ। तर कस्तो छ त भनेर भन्दा हामी बाल क्यान्सर रोग विशेषज्ञकोमा चाहिँ कस्तो हुन्छ भनेर भन्दा उहाँहरूले धेरैजसो अभिभावकहरूले पनि मेरो बच्चालाई क्यान्सर लागेको होइन होला अथवा उहाँहरू त क्यान्सर शब्दबाट डराउने हुनुभएको कारणले गर्दा अथवा तपाईँको चाहिँ जनचेतनाको कारणले गर्दा बच्चालाई पनि क्यान्सर हुन्छ भन्ने कुराको पत्तो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा हुनसक्छ कारण चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाल क्यान्सर रोग विशेषज्ञकोमा पहुँचमा आउँदै आउनुहुन्न उहाँहरू। त्यो गर्दाखेरि अरू ठाउँमा घुम्दा घुम्दै अथवा होइन होला भनेर आफैले औषधि लिएर ज्वरो जुन मैले लक्षणहरू भने ती लक्षणलाई समस्याको समाधान गर्नपट्टि लागेर उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ आफ्नै रूपमा औषधि लिएर अथवा साधारण तपाईँको चाहिँ नर्मल ठाउँमा गएर औषधि लिएर खाएर बस्दा बस्दै ढिलो प्रस्तुति हुनुभएकोहरू चाहिँ धेरैजना छ। त्यो कारण चाहिँ हो। तर अब टेस्टै नभएर अथवा टेस्टै नहुने भएको कारणले गर्दाखेरि नहुने चाहिँ होइन। हो भालि बाहिर चाहिँ तपाईँको काठमाडौँबाट बाहिर चाहिँ पहुँचमा छैन सबै कुराको टेस्ट तर काठमाडौँभित्र कतैबाट बाहिरबाट रिफर गरेर भित्र पठाउनु भएको छ भने चाहिँ काठमाडौँभित्र काठमाडौँमै चाहिँ अहिले चाहिँ छ। उपचारको पद्धतिको कुरा गर्दा अहिलेसम्म चाहिँ तपाईँको केमोथेरापी रेडियोथेरापी र सर्जरी हामीले तिनवटा चिजलाई भन्न भन्छौँ होइन। अहिले अब तपाईँको चाहिँ इम्युनोथेरापी भनेर नयाँ ड्रगहरू पनि आइरहेको छ। इम्युनोथेरापी तपाईँको कुनै कुनै बालबालिकामा अब क्यान्सर दोहोरिएछ त्यस्तो रहेछ भने पनि तपाईँको चाहिँ ट्रान्सप्लान्ट भनेर भन्छौँ हामी, स्टेम सेल ट्रान्सप्लान्टेसन भनेर भन्छौँ। त्यो पद्धति पनि छ हाम्रो उपचारको पद्धतिभित्रै आउने। तर मुख्यतः उपचारको पद्धतिको कुरा गर्नुपर्दा केमोथेरापी रेडियोथेरापी र सर्जरीलाई नै मानिन्छ। यो तिनवटा मध्ये पनि जुन चाहिँ बच्चाहरूमा कमन छ त्यो भनेको ब्लड क्यान्सर हो र ब्लड क्यान्सरको लागि चाहिँ तपाईँको भनेको केमोथेरापी मात्र हो। केमोथेरापीले मात्र बच्चा बालबालिकाहरू चाहिँ तपाईँको चाहिँ 90% बालबालिका केमोथेरापीले मात्र निवारण हुन्छ। र केमोथेरापीको कुरा गर्नुपर्दाखेरि चाहिँ औषधि उपचार महँगो भन्दा पनि उपचार पद्धति र तपाईँको समय चाहिँ लामो भएको कारणले गर्दाखेरि चाहिँ यसको कस्ट बढ्न जाने हो कि। एउटा त हाम्रो नेपालमा कुनै पनि औषधि चाहिँ तपाईँको केमोथेरापी कुनै पनि हाम्रो नेपालमा बन्ने होइन, बाहिरबाट बनेर आएको हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ महँगो पर्न गयो. अर्को भनेको चाहिँ औषधि महँगो भन्दा पनि तपाईँको चाहिँ उपचार विधि चाहिँ लामो. जस्तै छोरी बच्चाको हकमा ब्लड क्यान्सर रहेछ भने तपाईँको चाहिँ 2 वर्ष 3 महिनाको उपचार गरिन्छ भने छोरा बच्चाको हकमा 3 वर्ष 3 महिना गरिन्छ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ के भयो त 3 वर्षसम्म त औषधि उपचार हुने भयो नि त. 6-7 महिनासम्म चाहिँ हामी इन्जेक्सनबाट तपाईँको दबाई चलाउँछौँ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्पताल आउने जाने क्रम चाहिँ धेरै हुने भयो, अस्पतालमा बसाइ पनि धेरै हुने भयो र आउने जाने क्रम पनि धेरै भयो. 6-7 महिनाको अवधि पछाडि चाहिँ हामी मुखबाट खाने दबाई दिन्छौँ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ खर्चमा चाहिँ कमी हुन गइहाल्यो अटोमेटिक. तर अवधि चाहिँ तपाईँको 3 वर्षको हुने भयो. छोरा बच्चाहरूको अन्डकोष हुने भएको कारणले गर्दाखेरि चाहिँ क्यान्सरको कोष गएर पनि अन्डकोषमा लुकेर बसेको हुनसक्छ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलि भविष्यमा नदोहोरियोस् त्यो रोग अन्डकोषमा लुकेर बसेकोबाट चाहिँ नदोहोरियोस् भन्नुको लागि चाहिँ तपाईँको त्यसरी नै बनाइएको विधि हो यो कि तपाईँको चाहिँ 3 वर्ष छोराको गरिसकेपछि अन्डकोषमा लुकेर बसेको पनि निर्मूल हुने भएको कारणले गर्दा भविष्यमा पनि नदोहोरियोस् भन्नुको लागि चाहिँ उसको छोरा बच्चाको चाहिँ 3 वर्ष हुन जान्छ. जुन हामीले अहिलेसम्म उपचार गरेको बालबालिकाहरूमा चाहिँ हामी तपाईँको 85-90% क्योर रेट भनेर जुन भनिरहेछौँ त्यो चाहिँ हामीले तपाईँको चाहिँ मौखिक रूपमा मात्र नभइकन सर्भाइभल बच्चाहरू जुन छन् ती सर्भाइभल बच्चाहरूलाई नै प्रेजेन्ट गरेर नै भनेको हौँ कि हामीसँग यति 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 चाहिँ निको भइरहेछन् अहिले भनेर. अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ वर्षिनी 1400-1500 आरआरीको रूपमा चाहिँ वर्षिनी देखिने हो होइन क्यान्सर चाहिँ बालबालिकामा. तर अहिले पनि सबै अस्पतालको डेटा कलेक्सन गऱ्यो भने पनि तपाईँको 600-700 जनाभन्दा 500-600 जनाभन्दा बेसी चाहिँ वर्षमा चाहिँ आउनुभएको छैन. बाँकीको बच्चा कहाँ गयो त होइन. 1500-1400-1500 को हाराहारीमा डायग्नोस हुनुपर्ने भइरहेको बच्चाहरू 400-500 देखि 600 जना मात्र तपाईँको चाहिँ अस्पतालमा आइरहनु भएको छ चिकित्सकको पहुँचमा भनेको मतलब त बाँकी बच्चा त तपाईँको त पहुँचमै आएको रहेनछ नि त. रोग नलागेको होइन, लागेको छ तर पहुँचमै नआउनु भएको छ कि. तर पहुँचमा आउनुभयो भने त हामीले अरू बालबालिकालाई बचाउन सकेको जस्तै उहाँहरूलाई पनि त बचाउन सक्छौँ नि त होइन त.